भक्तपुर नगरपालिकाको 14 औं नगर सभा उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल मजदूर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुकछेजु, नेपाल मजदूर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभा सांसद प्रेम सुवालजु उहाँ आउँदै हुनुहुन्छ र बागमती प्रदेशका सभासदज्यूहरू माननीय सुरेन्द्र राज गोसाईज्यू सिर्जना सैजोज्यू र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालज्यू सहप्राध्यापक श्री विश्वमोहन जोशीज्यू सम्पूर्ण जनप्रतिनिधि साथीहरू र भक्तपुर नगरका विभिन्न पक्षबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबभन्दा पहिले भक्तपुर नगरपालिकाको यो 14 औं नगरसभामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको संविधान बमोजिम दोस्रो पटक भएको स्थानीय तहको निर्वाचनबाट हामी दोस्रो कार्यकालका लागि निर्वाचित भएको एक वर्ष पुरा भई दोस्रो वर्षमा काम गर्दैछौँ। निर्वाचनको बेला घोषणापत्र मार्फत जनतालाई दिएको वचन एक एक गरी पुरा गर्ने क्रममा छौँ। स्वास्थ्य, शिक्षा, सम्पदा संरक्षण, सरसफाई, पर्यटन, खानेपानी, पर्टी र सार्वजनिक जग्गा संरक्षण तथा विकास निर्माण हाम्रा प्राथमिकताका विषयहरू हुन्। हामी जनप्रतिनिधिहरूले आफ्नो क्षमताले भ्याएसम्म संविधान र प्रचलित कानुनको परिधिभित्र रहेर जनताको सेवा गर्दैछौँ। भक्तपुरलाई आजको अवस्थासम्म ल्याइपुर्याउन नेपाल मजदुर किसान पार्टीका नेता, कार्यकर्ता, स्थानीय जनता, पूर्व जनप्रतिनिधिहरूको निकै ठुलो योगदान छ। आजको दिन उहाँहरूको योगदानको उच्च सम्मान गर्छौँ। उहाँहरूले गर्नुभएको योगदानले निरन्तर जनताको सेवामा समर्पित भएर लाग्न हामीलाई प्रेरणा प्राप्त भएको छ। काम गर्ने सिलसिलामा हामीले असल नियतले कार्य गर्दा पनि कहिलेकाहीँ मानवीय कमजोरी हुन गएको रहेछ भने त्यसलाई औँल्याइदिएमा हामीले सच्याउने अवसर पाउनेछौँ। हाम्रा शासनका कामहरूको समेत मिहिन ढङ्गले अध्ययन गरिरहेको हामीले बुझेका छौँ। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, सांस्कृतिक नगर र जीवित सङ्ग्रहालयको रूपमा विकास गर्ने क्रम चालु छ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कामरे नारायणमान बिजुक्षे रोहितद्वारा लिखित 100 वर्षपछिको भक्तपुर पुस्तकले भक्तपुरको मौलिकता बचाई देशको सफा र सुन्दर नगर बनाउन तीव्रता प्रदान गर्यो भने एक घर एक स्नातक अभियानबाट शैक्षिक क्षेत्रमा भक्तपुरमा छोटो समयमा ठुलो परिवर्तन भयो। त्यो अभियान खोपो विश्वविद्यालय स्थापना गरी देशभरका जनतालाई कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने अवसरको निम्ति निरन्तर चालु रहनेछ र केही वर्षदेखि भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा विभिन्न विषयमा स्नातकोत्तर तहको पठन पाठन पनि भइरहेको छ। हाम्रा अग्रजहरूले अगाडि बढाउनु भएको पाइलालाई पछ्याउँदै भक्तपुरलाई देशको नमुना नगर र विश्वकै हेर्न लायक पर्यटकीय गन्तव्य स्थल बनाउन हामी निरन्तर प्रयासरत रहनेछौँ। स्वायत्तता र विकेन्द्रीकरणलाई निरन्तर जोड दिँदै नेपालको संविधान, सङ्घीयता र जनभावना अनुसार विकास निर्माणको कामलाई अगाडि बढाउँदैछौँ। सङ्घ, प्रदेश र स्थानीय तह कोही कसैको अधीनमा बस्न नपर्ने स्वतन्त्र सरकारहरू हुन्। नेपालको संविधानको भावना र मर्म पनि यही नै हो। स्थानीय तहका लागि प्रदेशले कर्मचारी नियुक्त गर्ने, स्थानीय तहले तलब खुवाएका शिक्षकहरूलाई सङ्घको नियन्त्रणमा राख्ने र केही लाखको शासन वडा स्तरीय योजनाहरू समेत सङ्घ र प्रदेशले गर्न खोज्नु सङ्घीयताको मूल्य र मान्यता विपरीत छ। सङ्घ र प्रदेशले सामान्यकरण अनुदानलाई बढाउँदै सशर्त बजेट घटाउँदै लानुपर्नेमा त्यसको ठिक विपरीत अनुदान घटाउँदै सशर्त बजेट बढाउँदै लानु स्थानीय तहको स्वायत्तता र विकेन्द्रीकरणमाथि सङ्घ र प्रदेशले नियन्त्रण गर्न खोज्नु हो। त्यो स्थिति कुनै पनि किसिमले स्थानीय तहको विकासको लागि प्रेरणा हुन सक्दैन। भक्तपुर नगरपालिकाले त्यसको रचनात्मक आलोचना गरी सुधार्न समन्वित पक्षको ध्यान आकर्षण गर्दै आएको छ। हामी निर्वाचित भएदेखि हरेक विषयमा जनतासँग नियमित छलफल गरी काम गर्दैछौँ। जनताका हरेक समस्या समाधानको निम्ति हामीले सक्दो कोसिस गर्दैछौँ। हामी जनताका सेवक हौँ र सधैँभरि जनताको सेवामा समर्पित भएर लाग्नेछौँ। कामदार वर्गको हितमा काम गर्न नेपाल मजदुर किसान पार्टीले देखाएको बाटो नै हाम्रो काम गर्ने मार्गचित्र हो। निस्वार्थ रूपले देश र जनताको सेवा गर्नु नै राजनीति हो भन्ने विचारबाट दीक्षित हामी जनप्रतिनिधिहरू जनताको आधारभूत समस्याहरू समाधानको निम्ति प्रयासरत छौँ।
हामी समाजवादी विचारबाट प्रशिक्षित राजनीतिक कार्यकर्ताहरू हुँ। भौतिक उत्पादन र सेवाका हरेक क्षेत्रमा राज्यको स्वामित्व बढाउँदै लानु नै समाजवादी नीति हो। आत्मनिर्भरतालाई जोड दिँदै भक्तपुर नगरपालिकाले समुदायको हितलाई ध्यानमा राखेर काम गर्दैछ। यो नै भक्तपुरको आजको विशेषता हो। भक्तपुर नगरपालिकाले गरेका विभिन्न पक्षबारे अध्ययन गर्न देशका विभिन्न पालिकाका जनप्रतिनिधि र कर्मचारीहरू भ्रमणमा आउने क्रम जारी छ। एउटा नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाइ जस्ता काम कसरी सम्भव भयो भनी उहाँहरूले जिज्ञासा राख्नुहुन्छ र आफ्नो पालिकामा पनि भक्तपुर नगरले जस्तै काम गर्ने बताउनुहुन्छ। त्यसबाट भक्तपुरका जनताको आफ्नो कामप्रतिको जिम्मेवारी बढेको अनुभूति हुन्छ। यो स्थितिलाई अझ उचाइमा पुर्याउन यहाँका जनतालाई केन्द्रमा राखेर इमान्दारीपूर्वक जनताको सेवा गर्ने प्रण गर्दै आर्थिक वर्ष 2080-81 लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दछौँ। लामो समयदेखि प्रतीक्षारत खोप विश्वविद्यालय स्थापनाको लागि संसदबाट विधेयक पारित गराउन भक्तपुर नगरपालिकाले निरन्तर जोड दिनेछ र विश्वविद्यालय सञ्चालनको निम्ति विज्ञहरूको टोली गठन गरी प्रक्रिया अगाडि बढाइनेछ। भक्तपुर नगरपालिकाद्वारा 8 शैक्षिक संस्थाहरू सञ्चालन गरी देशभरका विद्यार्थीहरूलाई कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्दै आएकोमा विद्यार्थीहरूको माग र आवश्यकता अनुसार हाम्रा कलेजहरूमा स्नातक र स्नातकोत्तर तहमा नयाँ नयाँ कार्यक्रमहरू थपिँदै लगिनेछ। कलेजहरूको आयोजनामा विगतका वर्षहरूमा चाहिँ राष्ट्रिय सम्मेलन आयोजनालाई निरन्तरता दिँदै खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङको आयोजनामा विविध विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिनेछ। स्थानीय पाठ्यक्रम अध्यापन गर्ने शिक्षकहरूका लागि समय समयमा विशेष तालिमको व्यवस्था गरिनेछ र विषयवस्तुसँग सम्बन्धित सन्दर्भ सामग्रीहरू नियमित रूपमा प्रकाशित गरिनेछ। स्थानीय पाठ्यक्रम खोपको पहिचानलाई सहयोग पुग्ने गरी भक्तपुरको सामाजिक र संस्कृति झल्किने सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि प्रक्रिया थालनी गरिनेछ। विद्यालयहरूबीच शैक्षिक गुणस्तरमा प्रतिस्पर्धाको नीति लिइनेछ। हाजिरी जवाफ, निबन्ध, साहित्य, चित्रकला प्रतियोगिता तथा समय समयमा शैक्षिक प्रदर्शनीहरूको आयोजना गरी सबै विद्यालयहरूको शैक्षिक गुणस्तर उठाउने गतिविधिलाई चालु राखिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न संस्थागत क्षमता, जनशक्ति परिचालन र नतिजामूलक अनुगमनसहित विशेष पहल गरिनेछ। उच्च शिक्षा हासिल गर्ने गरिब तथा विपन्न विद्यार्थीहरूका लागि प्रदान गर्दै आएको शैक्षिक ऋणलाई निरन्तरता दिँदै इतिहास, भूगोल, संस्कृति, राजनीतिशास्त्र अध्ययन गर्ने विद्यार्थीहरूलाई दिँदै आएको स्नातकदेखि विद्यावारिधिसम्म अध्ययनमा पूर्ण छात्रवृत्ति कार्यक्रमलाई चालु राखिनेछ र आगामी आर्थिक वर्षदेखि अर्थशास्त्र, तर्कशास्त्र र दर्शनशास्त्रका अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि पूर्ण छात्रवृत्तिको व्यवस्था गरिनेछ। नगरभित्रका माविहरूमा विज्ञान र गणित प्रयोगशालाहरू नभएका विद्यालयहरूमा क्रमशः निर्माण गर्दै लगिनेछ। विद्यालयहरूको परीक्षाको नतिजाको आधारमा शिक्षक र विद्यार्थीहरूलाई प्रोत्साहनको नीति लिइनेछ। विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी कम भएका विद्यालयहरूका लागि स्वयंसेवक शिक्षकहरूको व्यवस्था गरिनेछ। साथै विद्यालयहरूमा नैतिक र व्यावहारिक शिक्षाको लागि छुट्टै अतिरिक्त विषयका अध्यापनको व्यवस्था गरिनेछ। कलेजहरूमा अध्ययन अध्यापनका साथै अनुसन्धान क्षेत्रमा पनि जोड दिइनेछ। त्यसको लागि प्रत्येक कलेजमा अनुसन्धान युनिटहरूको लागि आवश्यक बजेटको विनियोजन गरिनेछ। एक विद्यालय एक सम्पदा सरसफाइ नीतिलाई व्यवस्थित र थप प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। विद्यालयहरूमा स्काउट र खेलकुद प्रशिक्षणको व्यवस्था क्रमशः गरिँदै लगिनेछ। जनजाति पुस्तकालयले आधुनिक र सुविधा सम्पन्न पुस्तकालयको रूपमा क्रमशः विकास गरिनेछ र वडावडामा रहेका पुस्तकालय र वाचनालयहरूलाई व्यवस्थित रूपमा सञ्चालनमा ल्याई युवा विद्यार्थीहरूमा पठन संस्कृतिको विकासमा जोड दिइनेछ। युवा विद्यार्थीहरूलाई लागु पदार्थ दुर्व्यसनीबाट बचाउन त्यसबारे विज्ञहरू मार्फत प्रविधिकरण कार्यक्रम अगाडि बढाइनेछ। नगरभित्रका विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न विज्ञहरूको संयन्त्रबाट अनुगमनको व्यवस्था मिलाइनेछ। विद्यालयहरूलाई दिँदै आएको अनुदान रकममा विज्ञ टोलीको सिफारिसको आधारमा वृद्धि गर्दै लगिनेछ। विद्यालयहरूमा सञ्चालित बाल विकास केन्द्रहरूको गुणस्तर वृद्धिका लागि आवश्यक व्यवस्था गरिनेछ। गृहिणी महिलाहरूका लागि निरन्तर शिक्षा सञ्चालन गरिनेछ। अपाङ्गता भएका विद्यार्थीहरूका लागि प्रदान गरिँदै आएको विशेष कक्षालाई थप प्रभावकारी बनाउन आवश्यक सहयोग गर्ने नीति लिइनेछ।
खोप अस्पतालमा भौतिक सुधारका साथै आवश्यकता अनुसार स्वास्थ्य उपकरणहरु र जनशक्तिको व्यवस्था गरी आधुनिक प्रविधि सहितको सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गरिनेछ। उक्त अस्पतालमा सिटी स्क्यानको व्यवस्थाको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरका विभिन्न स्थानमा सञ्चालित आधारभूत स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्र र जनस्वास्थ्य केन्द्रहरूबाट समेत विशेषज्ञ चिकित्सकहरूबाट उपचार प्रदान गरिनेछ। नगरवासीहरूलाई निःशुल्क अक्सिजन वितरण, निःशुल्क रगतको व्यवस्था र गम्भीर रोग लागेका बिरामीहरूलाई दिँदै आएको आर्थिक सहयोगलाई निरन्तरता दिइनेछ। घरेलु नर्सिङ सेवालाई निरन्तरता दिइनेछ र कार्यरत नर्स र स्वास्थ्य स्वयंसेविकाहरू मार्फत नगरवासीहरूको व्यक्तिगत स्वास्थ्य विवरण तयार गरी थप प्रभावकारी बनाउँदै लगिनेछ। नागरिकहरूको नियमित स्वास्थ्य परीक्षणका लागि समय समयमा वडा वडामा विशेषज्ञहरू सहितको स्वास्थ्य टोलीहरू मार्फत स्वास्थ्य शिविरहरू सञ्चालन गरी थप प्रभावकारी बनाउँदै लगिनेछ। विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य परीक्षणको पनि व्यवस्था मिलाइनेछ। आयुर्वेदिक स्वास्थ्य उपचारलाई वडा वडामा विस्तार गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 10 बेखालमा निर्माणाधीन स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याइनेछ र भनपा वडा नम्बर 7 खोचामा स्वास्थ्य केन्द्र निर्माण कार्य अगाडि बढाइनेछ। स्वास्थ्य बिमामा सबै नागरिकलाई आबद्ध गराउन नगरवासीहरूलाई प्रोत्साहित गरिनेछ। भक्तपुर च्यामासियामा सञ्चालित खोप तिलगङ्गा आँखा अस्पतालबाट हुने सेवालाई समन्वयात्मक ढङ्गले विस्तार गर्दै लगिनेछ र श्वास प्रश्वास पुनस्थापना केन्द्रलाई थप प्रभावकारी बनाइनेछ। हनुमानघाट, सोपिङघाट, मङ्गलतीर्थ, कासङघाट, तालाखुसी घाट लगायतका तीर्थस्थल एवं घाटहरूको सुधारको निम्ति गुरु योजना तयार गरी स्थानीय जनता, आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण र अध्ययन अनुसन्धानको क्षेत्र बनाउने प्रक्रिया अगाडि बढाइनेछ। भक्तपुरको कला, साहित्य, सम्पदा, वातावरण एवं संस्कृतिको अध्ययन अनुसन्धान गर्ने शोधकर्ताहरूका लागि अनुदानको व्यवस्था गर्दै आएकोमा त्यसलाई निरन्तरता दिइनेछ। परम्परागत सांस्कृतिक संरक्षण प्रवर्धनका लागि नगरस्तरीय प्रतियोगिता सञ्चालन गरिनेछ र सांस्कृतिक प्रतियोगिताको आयोजना गर्ने सङ्घ संस्थालाई आर्थिक सहयोगको व्यवस्था गरिनेछ। परम्परागत शैलीमा घर बनाउने घरधनीहरूलाई दिँदै आएको आर्थिक अनुदानलाई निरन्तरता दिइनेछ। त्यसको निम्ति केही सीमा र स्तर तोकिनेछ। दरबार क्षेत्रस्थित थन्थु दरबार पुनर्निर्माण कार्य सुरु गरिनेछ। कला सङ्ग्रहालय रहेको लाल बैठक सहितको नयाँकञ्च दरबारलाई पनि पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। भक्तपुर दरबार क्षेत्रको 79 चोक लगायत बसन्तपुर दरबार र पनपा वडा नम्बर 5 स्थित जगन्नाथ क्षेत्रको उत्खनन कार्यलाई अगाडि बढाइनेछ। त्यसको लागि विज्ञ समूहको गठन गरिनेछ। विद्यालयहरूमा सांस्कृतिक प्रशिक्षणको व्यवस्था मिलाइनेछ र नगरपालिकाले त्यसको लागि प्रशिक्षकको व्यवस्था गरिनेछ। निर्माणाधीन छुमा गणेश देउछे, भाजा पोखरी, हाराछे, लक्ष्मीनरसिंह मन्दिर पुनर्निर्माण सम्पन्न गरिनेछ। एकालाछी मठ पुनर्निर्माणको कामलाई निरन्तरता दिइनेछ र त्यसको लागि समन्वित पक्षहरूसँग सहमतिमा आवश्यक बजेट विनियोजन गरिनेछ। सम्पदा संरक्षणकोलाई प्राथमिकतामा राख्दै वडा वडाबाट हुन सक्ने सम्पदाहरू संरक्षणको लागि वडा वडाको लागि छुट्टै बजेटको व्यवस्था गरिनेछ। पुरानो नगर क्षेत्रभित्र माटो जोडाईको भूकम्प प्रतिरोधी घर र सम्पदा पुनर्निर्माणलाई प्रोत्साहित गरिनेछ। सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक महत्त्व बोकेका निजी घर पुनर्निर्माणमा समस्या देखिएको अवस्थामा र तत्काल नबनाइएमा सम्पदामा क्षति पुग्ने सम्भावना देखिएमा नगरपालिकाले आफ्नो लगानीमा पुनर्निर्माण सम्पन्न गरी पछि घरधनीसँग लागत लिई घर फिर्ता गर्ने शर्तमा संरक्षणको नीति लिइनेछ। घरबाट निस्कने कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गरी नयाँ प्रविधिबाट कुहिने फोहोरको कम्पोस्ट मल बनाई किसानहरूलाई कम्पोस्ट मल प्रयोग गर्न प्रोत्साहित गरिनेछ र कौशी खेतीको तालिम वडामा सघन रूपमा सञ्चालन गरिनेछ। माटोको गुणस्तरमा ह्रास आएको कारण कृषि उत्पादनमा असर परिरहेको कुरालाई ध्यान दिएर किसानहरूलाई माटो परीक्षणको तालिम दिइनेछ। किसानहरूले उत्पादन गरेको तरकारी बेचबिखनको लागि भक्तपुर नगरपालिका वडा नम्बर 5 स्थित भेलुखेलमा निर्माणाधीन तरकारी बजार सञ्चालनमा ल्याइनेछ। किसानहरूले उत्पादन गरेको तरकारी, बिउ बिजन, फलफुल लगायतका कृषि उपज सङ्कलन तथा भण्डारण गर्न भक्तपुर नगरपालिका वडा नम्बर 8 लिवालिबीमा निर्माणाधीन किसान केन्द्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। किसानहरूलाई सिजन अनुसार कृषि बिउ वितरण गर्दै आएकोलाई निरन्तरता दिइनेछ र किसानहरूलाई नयाँ नयाँ प्रविधिबारे कृषि विज्ञहरू मार्फत निरन्तर तालिमको व्यवस्था गरिनेछ। नयाँ पुस्तालाई आधुनिक कृषि खेती मार्फत आकर्षित गर्न
कृषि खेती तर्फ आकर्षित गर्न कृषि विद्यालय स्थापनाको लागि आवश्यक पहल गरिनेछ। कृषि सम्बन्धी विभिन्न विषयको अध्ययन अनुसन्धान गर्न नगरभित्र एक कृषि अनुसन्धान केन्द्र सञ्चालनको लागि आवश्यक व्यवस्था गरिनेछ। उपभोक्ताहरूलाई अस्वस्थकर मासुबाट हुने रोगबाट बचाउन नगरभित्र उपयुक्त स्थानमा एक व्यवस्थित वर्षशालाको निर्माण गरिनेछ। छाडा छोडिएका धोपाया चौपाया र पुसा कुकुर नियन्त्रणको लागि आवश्यक व्यवस्था गरिनेछ र पशुपन्छीबाट हुने रोगबाट बस्न आवश्यक खोपको व्यवस्था गरिनेछ। कृषि तथा पानी दुध र अन्य खाद्यान्न परीक्षण गर्न प्रयोगशालाको व्यवस्था गरिनेछ। भक्तपुर नगरभित्रका किसानहरूको सूचीकरण गरिनेछ। आर्थिक वर्ष 76-77 भक्तपुर महोत्सव गर्ने अन्तिम तयारी भइसकेको थियो, तर विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19 कारण स्थगित गरिएको थियो। त्यसलाई ध्यानमा राखी सरकारवालाहरूसँग छलफल गरी समय समयमा सांस्कृतिक प्रदर्शनी, सम्पदा यात्रा, विभिन्न सांस्कृतिक उत्सव एवं मेलाको आयोजना गरी पर्यटन गतिविधि बढाउने कार्यक्रमहरूलाई जोड दिइनेछ। पर्यटन व्यवसायमा थप टेवा पुर्याउन होमस्टे र फ्यामिली स्टे कार्यक्रमलाई अगाडि बढाइनेछ। नगरका गली र चोकहरूमा समेत समय समयमा पर्यटकीय गतिविधिहरू गरी पर्यटन प्रवर्धनलाई जोड दिइनेछ। यस्ता गतिविधिहरूले नगरका विभिन्न ठाउँमा बस्ने नागरिकहरूको जीवनमा पर्यटनबाट प्रत्यक्ष फाइदा पुग्ने हाम्रो विश्वास छ। स्थानीय परम्परागत उत्पादन र शिल्पलाई स्थानीय जनताको आय आर्जनको स्रोतको रूपमा विकास गरिनेछ। भक्तपुर नगरका विभिन्न ठाउँहरूमा छरपस्त रूपमा रहेका विद्युत विभिन्न केबुलका तारहरूले नगरको वातावरणलाई प्रदूषित बनाइरहेको छ। पर्यटकीय नगर भक्तपुरको सुन्दरतालाई कायम राख्न छरपस्त रहेका ती तारहरू सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरी भूमिगत बनाउने प्रक्रियालाई अगाडि बढाइनेछ। नगरको प्रमुख चोक र पर्यटकीय क्षेत्रहरूमा हरियाली प्रवर्धनको नीति लिइनेछ र नयाँ बस्ती क्षेत्रमा घर बनाउनेलाई आफ्नो जग्गामा कम्तीमा एउटा रुख रोप्ने नीति अवलम्बन गरिनेछ। भक्तपुर नगरको मूल सडकमा भारी सवारीहरू क्रमशः निषेध गर्दै लगिनेछ र नगरको मूल सडकलाई पैदल यात्री मैत्री बनाउँदै लगिनेछ। साथै आवास योजनाहरूमा भारी सवारी साधनहरू निषेध गर्ने नीति लिइनेछ। पुनप्रयोग गर्न मिल्ने वस्तुहरूबाट विभिन्न सामग्रीहरू तयार गरी पुनप्रयोगको व्यवस्था मिलाइनेछ। प्लास्टिक झोलाको प्रयोगलाई कम गर्दै लगिनेछ। प्लास्टिक जन्य वस्तुहरू सडक किनार, खोला किनार र चोक लगायतका सार्वजनिक स्थानहरूमा बाल्न निषेध गरिनेछ। हनुमानघाट र सलाघारीको फोहोर पानी प्रशोधन केन्द्र निर्माण कार्य शीघ्र सम्पन्न गरी प्रयोगमा ल्याई खोलाहरूमा सफा पानी बग्ने वातावरण निर्माण गरिनेछ। नगरपालिका क्षेत्रभित्रका खुल्ला स्थान, तीर्थस्थल, सडकको दायाँ बायाँ, खोला किनार लगायतका स्थानमा उपयुक्त जातका रुखहरू रोपेर हरियाली व्यवस्थापन कार्य अगाडि बढाइनेछ। परम्परागत खानेपानीको स्रोतको रूपमा रहेको कुवा, इनार, ढुङ्गेधारा र अन्य स्रोतहरूको पहिचान गरी त्यसको सुधार र संरक्षण गरिनेछ। खानेपानीका दीर्घकालीन समाधानको लागि मेलम्चीको पानी नगरवासीहरूको घर घरमा पुर्याउन पाइपलाइन विस्तार गरी आवश्यक व्यवस्था मिलाइनेछ। नयाँ पाइपलाइन विस्तार नभएसम्मको लागि केयुकेलसँग समन्वय गरी सम्भव भएसम्म सबै ठाउँहरूमा पुरानै पाइपबाट पानी वितरण कार्यलाई अगाडि बढाइनेछ। विभिन्न स्रोतबाट वितरित पानीलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। आकाशीय पानी सङ्कलन विधिलाई प्रोत्साहित गरिनेछ। साथै खानेपानीको नयाँ स्रोतहरूको पहिचान गरी त्यसको संरक्षण र विस्तार गरिनेछ। नगरपालिकाबाट दिँदै आएको विभिन्न खेलहरूको प्रशिक्षणलाई निरन्तरता दिँदै विद्यालयहरूमा खेलकुद प्रशिक्षकहरू पठाई प्रशिक्षणको व्यवस्था मिलाइनेछ। नियमित रूपमा सञ्चालन हुँदै आएको अन्तर्नगर खेलकुद प्रतियोगितालाई यस वर्ष पनि निरन्तरता दिइनेछ। विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई खेलकुदमा सहभागी गराउन अन्तर विद्यालय खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। शहीद स्मृति खेल मैदान र महेश्वरी खेल मैदानलाई व्यवस्थित गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। टोल टोलमा स्थापना गरिएका शारीरिक व्यायामशालाहरूको स्तरोन्नति गरी थप प्रभावकारी बनाउँदै लगिनेछ। खेलकुद विकासलाई टेवा पुग्ने गरी खेलकुद प्रतियोगिता आयोजना गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई आर्थिक सहयोगको नीति अवलम्बन गरिनेछ। वडा वडामा रहेका टिम क्लबहरू परिचालन गर्न आवश्यक सहयोग गरिनेछ। खेलकुदका विविध विधालाई विशेष रूपमा अगाडि बढाउन विषयगत नगर खेलकुद समितिहरू गठन गरिनेछ र यसले खेलकुद क्षेत्रको विकासलाई टेवा पुर्याउने हाम्रो विश्वास छ। युवाहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन फ्रिज, वासिङ मेसिन, मोबाइल, मोटरसाइकल, पानी ताने पम्प जस्ता विद्युतीय मेसिनहरूको
मर्मत र ड्राइभिङ लगायतका सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। त्यसैगरी दकर्मी सिकर्मी लोहकर्मी जस्ता अन्य रोजगारमूलक तालिमहरूका साथै विदेशी भाषाहरूको तालिमलाई निरन्तरता दिइनेछ र हाल सञ्चालनमा रहेका सिलाई बुनाई एयर कटिङ र कुक लगायतका तालिमहरूलाई पनि निरन्तरता दिइनेछ। यसबाट धेरै युवाहरूले आत्मनिर्भर भएर बाँच्न सक्ने क्षमताको विकास गर्ने हाम्रो विश्वास छ। युवाहरूलाई आत्मनिर्भर बनाउन सहुलियत दरमा युवा उद्यमशील ऋणको व्यवस्था गरिनेछ। शिक्षित युवाहरूलाई लक्षित गरी लोकसेवा शिक्षक सेवा लगायत अन्य सेवा लक्षित प्रशिक्षणहरूको व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्नुका साथै सिपमूलक तालिमहरू दिएर युवाहरूलाई आत्मनिर्भर बनाउने नीति लिइनेछ। सहकारी संस्थाको सामुदायिक विकास कोषलाई समुदायको हितमा प्रयोग गरिनेछ। सहकारी संस्थामा रहेका सर्वसाधारण जनताको बचत रकम सुरक्षित बनाउन अनुगमनलाई प्रभावकारी बनाइनेछ। नगरवासीहरूलाई वित्तीय साक्षरता अभियान सञ्चालन गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित डेकोचामा अर्निको सभाभवनको निर्माण कार्यलाई नगरको गौरवको योजनाको रूपमा बहुवर्षीय योजना अन्तर्गत अगाडि बढाइनेछ। त्यसको लागि बजेट विनियोजन गरिनेछ। भनपा वडा नम्बर 6 निर्माणाधीन आदर निकेतनको बाँकी काम सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। यसले ज्येष्ठ नागरिकहरूलाई सेवा पुग्नेछ। नगरको सन्तुलित विकासको लागि ठाउँ ठाउँमा पार्किङको व्यवस्था मिलाइनेछ। अव्यवस्थित पार्किङको कारण भइरहेको दृश्य प्रदूषण कम हुनेछ र हाल निर्माण सम्पन्न पार्किङ स्थलहरू कार्यान्वयनमा ल्याइनेछ। घरेलु उत्पादनहरू जुजुधौ ताइचेन चिउरा भाटगाउँले टोपीको प्रवर्धनका लागि आवश्यक व्यवस्था मिलाइनेछ र समय समयमा घरेलु उत्पादन मेलाको आयोजना गरी घरेलु उत्पादनलाई टेवा पुर्याउने गतिविधिलाई निरन्तरता दिइनेछ। नगरको बजार व्यवस्थापन अनियमित निर्माणहरूको नियन्त्रण र आन्तरिक र बाह्य पर्यटकहरूको आवागमनलाई सहज बनाई भक्तपुरलाई एक सुरक्षित नगरको रूपमा विकास गर्न नगर प्रहरीको व्यवस्था गरिनेछ। डेको मिवा इटापाकी आवास योजनाको बाँकी कामहरू सम्पन्न गरी जग्गा ढानी र मोहीलाई जग्गा फिर्ता गरी उक्त ठाउँलाई व्यवस्थित सहरको रूपमा विकास गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा बहुउद्देशीय भवन निर्माण प्रक्रियाको थालनी गरिनेछ। सार्वजनिक पर्टी जग्गा पोखरी तथा खुला क्षेत्रको संरक्षण गरी सार्वजनिक हितमा प्रयोगमा ल्याइनेछ। हनुमन्ते खोला दायाँ बायाँ करिडोर निर्माण कार्यलाई अगाडि बढाइनेछ। नगरभित्र डेरामा बस्नेहरूको अभिलेख तयार गरी सेवा सुविधाको व्यवस्था गरिनेछ। प्रत्येक नागरिकलाई देश र जनताप्रति सेवाको लागि कर्तव्यबोधको भावना जगाउने कार्य गरिनेछ। भक्तपुर औद्योगिक क्षेत्रभित्रको हस्तकलालाई पुनः व्यवस्थित सञ्चालनमा ल्याइनेछ। व्यवसायीहरूलाई सहज बनाउन स्थानीय तहमै थक तराजुको नवीकरणको व्यवस्थाको लागि समन्वित पक्षसँग समन्वय गरी प्रक्रिया अगाडि बढाइनेछ। नगरपालिका र वडा कार्यालयहरू मार्फत प्रदान गरिने सेवा सुविधालाई चुस्त र प्रभावकारी बनाउन अनलाइन विधि मार्फत कर तिर्ने नक्सा पास प्रक्रिया अगाडि बढाइने लगायत प्रविधि मैत्री व्यवस्था गरिनेछ। आन्तरिक आय वृद्धिको लागि करको क्षेत्र विस्तार गरिनेछ। कर्मचारीहरूको वृत्ति विकासका लागि आवश्यक तालिम पुनर्ताजगी कार्यक्रम सञ्चालनसँगै दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। सम्भावित विपदबाट नगरवासीहरूलाई सुरक्षित राख्न विपद प्रतिकार्य तथा विपद व्यवस्थापन सम्बन्धी विशेष कार्य सञ्चालन गरिनेछ। नगरभित्रका उपयुक्त पोखरीहरूलाई पौडी पोखरीको रूपमा विकास गरिनेछ र नयाँ सवारी साधन खरिद गर्न चाहने नगरवासीहरूका लागि समन्वित पक्षसँग समन्वय गरी निजी पार्किङ हुनुपर्ने नीति लागू गरिनेछ। धन्यवाद।